गर्नेछु राखियो बन्धनमा बाँधिरहनेछु सधैँ साथ रहनेछु दुःखमा सुखमा सधैँ साथ रहनेछु ईश्वरको प्रेमको साक्षी बन्नेछु मेरो अन्तिम श्वाससम्म साथ दिनेछु अन्तिम श्वाससम्म साथ दिनेछु ईश्वरीय योजना पूरा गर्नेछु ईश्वरीय योजना पूरा गर्नेछु मैले तिमीलाई खोजेको कहाँ हो र ईश्वरले नै तिमीलाई मेरै निम्ति रोजेका मैले तिमीलाई रोजेको कहाँ हो र ईश्वरले नै तिमीलाई मेरै निम्ति सृजेका मैले तिमीलाई खोजेको कहाँ हो र ईश्वरले नै तिमीलाई मेरै निम्ति रोजेका मैले तिमीलाई रोजेको कहाँ हो र ईश्वरले नै तिमीलाई मेरै निम्ति सृजेका नसम्झ आफै तिमी यो मानिसको योजना हो सृजेको एउटै आकृतिमा यसको वरदान हो नसम्झ आफै तिमी यो मानिसको योजना हो जीवनभरि माया गर्नु मृत्यु समय साथ दिए आशिषको झरी वर्षो साँझको दिनमा निरन्तर आशिष वर्षो तिम्रो यो छोरीमा यीशु सधैँ तिम्रो छाया देव तिम्रो ती पाइलामा प्रभु सधैँ तिम्रो साथ देव तिम्रो यो छोरीमा यीशु सधैँ तिम्रो छाया देव तिम्रो ती पाइलामा
छेउछाउमा हामीहरूलाई तपाईँले कृपया अलिकति साइडमा राख सेयर गरिदिनु बाँडिदिनु होला र हामी यो गीत गाउने क्रममा र हामी सबैजना हामी आफ्नो स्थानमा पनि हामी उभिनेका छौँ जब हामी यो गीत गाउनेछौँ फोटो हान्नु फोटो हान्नु के बाइबल तपाईहरुले ल्याउनु भएको छ अनि म सँगसँगै तपाईहरुले खुल्न सक्नुहुन्छ यदि ल्याउनु भएको छ हामी यो स्तुति प्रशंसा हामी जाँदाखेरि हामी भित्र बाहिर हामी गर्ने छैनौँ हामी केही समय परमप्रभुलाई उहाँको पवित्र स्थानमा प्रशंसा गर उहाँको महिमामय आकाशमा उहाँको प्रशंसा गर उहाँका शक्तिशाली कार्यहरूको निम्ति उहाँको प्रशंसा गर उहाँको महानताको निम्ति उहाँको प्रशंसा गर पुरै बजाए
प्रशंसा गर हैचरी र नाचका साथ उहाँको प्रशंसा गर ताल बाल र बाँसुरी बजाएर उहाँको प्रशंसा गर झ्याली र झन्डाका साथ उहाँको प्रशंसा गर गुन्जेमानहरूले झ्यालीहरू बजाएर उहाँको प्रशंसा गर सास हुने हरेक प्राणीले परमप्रभुको प्रशंसा गरोस् हालेलुया आमेन जसरी भजन सङ्ग्रहको पुस्तकले भन्दछ उहाँको शक्तिशाली कार्यहरूका निम्ति उहाँको नामको प्रशंसा, उहाँको उत्कृष्ट महानताको उहाँको प्रशंसा। आज साथी उहाँको उत्कृष्ट र महान कामका लागि हामी उहाँलाई आराधना अनि धन्यवाद। आज परमेश्वरको महानता जसले हामी विभिन्न जिल्लाहरूमा, विभिन्न जग्गाहरूमा, विभिन्न ठाउँहरूमा
परमेश्वरको महान र शक्तिशाली कार्य नै हो जसले आज यो सुन्दर जोडीको पाउनु भएको छ। अति नै महान अनि जीवित दयालु परमेश्वर तपाईँ परमेश्वरको कृपा नै हो जसद्वारा आज हामी यतिका तपाईँको दासहरू विभिन्न जग्गा विभिन्न ठाउँ विभिन्न मण्डलीबाट फेरि पनि आज यस न्यू भिजन मण्डली भवनमा हामी एकसाथ यसरी तपाईँ परमेश्वरको स्तुति अनि तपाईँ परमेश्वरको महिमा गर्नको लागि हामी जुटेका छौँ। अनि विशेष हामी धन्यवाद दिँदछौँ पिता तपाईँको अति नै महान योजनाको लागि आज 2 जिल्ला 2 ठाउँमा रहेका व्यक्तित्वहरूलाई आज तपाईँ परमेश्वर एकसाथ लिएर आउनको लागि विशाल योजना अनि तपाईँको अनुग्रहकारी योजना बनाउनु भएको छ। हामी धेरै धन्यवाद दिँदछौँ प्रभु। अनि तपाईँ परमेश्वरले हाम्रो जति पनि पाहुनाहरू आउँदै हुनुहुन्छ उहाँको बाटोमा घाटोमा सबै कुराहरूमा तपाईँ सुरक्षा साथ यस जग्गासम्म लिएर आइदिनु भयो। हामी धेरै धन्यवाद दिँदछौँ प्रभु सबै थोकहरूको लागि। अनि आज यस विवाह कार्यक्रममा जति पनि हामी गतिविधिहरू गर्नेछौँ जति पनि अहिलेसम्म गरेका छौँ हामी विश्वस्त छौँ पिता तपाईँ सबै कुराहरूबाट महिमित हुँदै हुनुहुन्छ। अनि तपाईँको उपस्थिति हामी बिचमा छ र तपाईँ पवित्र आत्मा तपाईँ हामी बिचमा उचालिँदै हुनुहुन्छ। हामी एकदमै विश्वस्त छौँ। अनि आज यस समयमा हामी फेरि पनि हाम्रो सारा आदर भक्ति महिमा इज्जत पनि तपाईँ यीशुको चरणमा लिएर आउँदछौँ। तपाईँ परमेश्वरलाई हामी चढाउँदछौँ अनि सबै थोक तपाईँ यीशुको हातमा माग्दछौँ र हामीलाई प्यार गर्नु प्रभु यीशु ख्रीष्टको नाममा आमेन। गीत बजाउनेछौँ सायद ट्र्याकमा होला अनि त्यो बज्दै गर्दाखेरि हामी उहाँलाई हामी अगाडि निमन्त्रण हामी गर्नेछौँ। I couldn't speak in that very moment. My life had found its
तपाईँहरू आइदिनु होला जहाँ कहीँ हुनुहुन्छ र जति पनि हाम्रो दुलहा पक्षबाट हुन्छ तपाईँहरू बस्न सक्नुहुन्छ तपाईँहरूको ठाउँमा र त्यस्तै गरी हामी दुलहीतर्फको आफन्तहरू होइन जो कोही हुनुहुन्छ तपाईँहरू आफ्नो हुन्छ हामी उहाँहरूलाई पनि हामी ताली बजाएर हामी स्वागत गर्नेछौँ। वचनको लागि प्रार्थना भनेर छ तर हामी वचनमा जानुभन्दा अगाडि हामी सबैलाई जय मसी। +2 सम्म सायद मलाई लाग्छ +2 सम्म पढ्नको लागि चाहिँ उहाँले सहायता गर्नुभएको थियो। उहाँको घरमा राखेर हाम्रो जुन अगाडि दुलै हुनुहुन्छ र हामी उहाँलाई हाम्रो सोलमीको आशा तामाङ छेत्री दिदीलाई चाहिँ म खडा हुन अनुरोध गर्दछु। कहाँ हुनुहुन्छ तपाईँ? आशा तामाङ छेत्री जसले चाहिँ हाम्रो अगाडि हुनुहुन्छ दुलै। उहाँको टिमलाई नै है हामी उभिनको लागि अनुरोध गर्न चाहन्छौँ जो काठमाडौँबाट आउनुभएको छ। उहाँको सम्पूर्ण टिमलाई उभिन म अनुरोध गर्दछु। र हामी लेवी 18 को 6 पदमा साइनो पर्नेसँग सहवास नगरोस् भनेको छ। अब विवाह गरेपछि त अब के छोड्थ्यो होला र? तपाईँको साइनो त पर्दैन। तपाईँ तामाङ यता मगर साइनो पर्छ कि पर्दैन? पर्दैन। ओके गुड। त्यसो भए जान्छु? रेबेकाले जवाब दिनु म जान्छु। 58 पद। यसैको आधारमा म परमेश्वरको छोरी रेबेका तामाङलाई सोध्न गइरहेको छु। सलोमी तामाङलाई सोध्न गइरहेको छु। सलोमी नानी, तपाईँको छेउमा भएको मान्छे चिन्नुहुन्छ? सुन्नुभयो तपाईँहरूले? अलिक साह्रो भन्नुहोस् है त, चिन्नुहुन्छ कि चिन्नुहुन्न? चिन्छु। राम्ररी चिन्नुहुन्छ? कति वर्ष भयो? 1 वर्ष भयो। 1 वर्ष भयो। तपाईँ त्यहाँ किन आउनु भएको? या तपाईँ त्यहाँ किन बस्नु भएको? सिधा जवाब सिम्पल जस्ट दिन्छु है। पवित्र करार जानेको। पवित्र करार कोसँग? सलोमी तामाङ। अर्कोसँग तपाईँ सलोमीलाई लाने हो? लाने। म चाहिँ सलोमी महिना दिनु त छोड्दा दिनु त त्यो माइक्रोफोन। सलोमी नानी, तपाईँले सुन्नुभयो हाम्रो शरण साईले भन्नुभएको लाने भन्नुहुन्छ, सुन्नुभयो नि? तपाईँ जाने? कहिले आउनुहुन्छ र जाउँला भनेर बस्नु भएको छ, जाने त भन्नु। तपाईँलाई कुनै डर धम्की? करकाप? फकाइ फुसलाई? सुनको घरमा राखौँला, तपाईँले चाहिँ फुलको महलमा राख्नु फकाउने काम भन्नुभएको छ? गुड। ताली, सबैजना ताली। तपाईँ सलोमीलाई लाने नै हो? हजुर लाने हो? अभिभावकको पनि अनुमति चाहिन्छ। म यतिखेर पास्टर पूर्ण तामाङज्यूलाई अनुरोध गर्न चाहन्छु, सोध्न चाहन्छु। हजुर आफ्नो ठाउँमा उठ्नुभयो भने असल हुनेछ। दुवैजना तपाईँ पनि बेहुला बेहुली हो कि क्या हो? अलि सुनिएन? हजुर हो। पल्लोपट्टि तपाईँको गर्लफ्रेन्ड हो? गर्लफ्रेन्डै हो। यहाँ सेतो पहिरो नबस्नु भएको छोरी परमेशको छोरी सलोमी तामाङसँग तपाईँको के सम्बन्ध? मेरो आफ्नै छोरी हो, जेठी छोरी हो। तपाईँको छोरी अनि मेमको पनि छोरी है? हजुर। अनि तपाईँको छोरी त केटाको छेउ बसिरहनु भएको छ। तपाईँले मनमा भगवती बोलेको छैन? तपाईँकै आँखाको अगाडि केटाको छेउ बस्दाखेरि तपाईँलाई कस्तो लाग्यो? खुसी पनि लागिरहेको छ। लाने हो भने दिने। हजुर लाने हो भने दिने हो नि। जन्माउने चाहिँ आमा तपाईँको गर्लफ्रेन्ड हो? हजुर। उहाँले सोध्नु न, तपाईँले भनेर कहाँ हो? यसलाई सोधौँ। हजुरको छोरी तपाईँको आँखाको अगाडि केटासँग बसिरहेको छ, तपाईँलाई केही समस्या छैन?
मगरले लाने भयो त छोरी मगरहरू हेर्छौँ हुन्छ म पनि मगर उहाँ पनि मगर ठिक छ ठिक छ समस्या भएन तपाईँ दिनको लागि राजी हजुर राजी छु हामीले सुन्यौँ तपाईँले सबैले सुन्नुभयो अनि तपाईँको छोरा त केटीको छेउ बसिरहनु भएको छ तपाईँको भन्नु केही छ हजुर बुहारी लिन बुहारी लिन आउनु भएको ल अब लगिसकेपछि तपाईँको बुहारी भने पनि तपाईँको छोरी भने पनि होइन छोरी बुहारी भने फरक गर्ने भएन छोरी जस्तै हेरविचार गर्नु पर्यो दुःखमा सुखमा सरसही गर्नु पर्यो उत्साह दिनु पर्यो हेर्नु पर्यो सबै कुरा तपाईँ राजी हो हजुर राजी हो हजुर तपाईँको गर्लफ्रेन्डलाई दिनुहोस् न एकपल्ट डेनी अरे डेनी तपाईँको छोरा हो हजुर मेरो माइला छोरा कुटीबाट छोराले हजुर कुटी छोराले तीन भाइ हो ए 3 भाइ छ म माइला छोरा ह्यान्डसम रहेछ अब बुहारी ल्याउने भन्नुहुन्छ बुहारी भनेको छोरी बराबर हो छोरी जस्तै व्यवहार गर्नु पर्यो बुहारीलाई भनेर चाहिँ अब बेग्लै प्रकार व्यवहार गर्नु मिलेन आफ्नो घरमा आइसकेपछि आफ्नो बुवालाई छोडेर आमालाई छोडेर मण्डली छोडेर आफन्त साथीभाइ सबै छोडेर पाल्पाको जिल्लामा जाँदै हुनुहुन्छ तपाईँले हेरविचार गर्नु पर्यो दुःखमा सुखमा साथ दिनु पर्यो तपाईँहरू बुवा आमा तपाईँले राजी हुनुहुन्छ त ओके एकछिन हाँस्दै हुनुहुन्छ नि उहाँ समय दिनु रित्तै आउनुभयो हल्लिँदै आउनुभयो कि केही कुरा लिएर आउनुभयो आफ्नो दुलैको लागि केही कुरा लिएर आएको छु हेरौँ न त छौँ यसो के चाहिँ ल्याउनु भएछ पाल्पामा निकै छ काम गुड परमेश्वरको छोरा शरण कुमार आलेज्यूले एकदम चहकिलो खारिएको सुन चोखो सुन जस्तो यो सुन चोखो छ त्यस्तै एक प्रकारको चोखो प्रेम लिएर पनि आउनुभयो अरू त छैन नि तपाईँको लागि विश्व सुन्दरी को होला झुकिएर पनि अर्को नाम नभन्नु होला फेरि बर्बाद तपाईँको विश्व सुन्दरीको नाम के हो सलोमी तामाङ अर्कै नाम झुकिएर गयो भने फेरि बर्बाद भएर आगो पर्छ है त म सलोमी छोरीलाई पनि सोध्न चाहन्छु तपाईँ दुलहाको लागि के लिएर आउनुभयो फेरि एकछिन यता ल्याऊ यसो हेरिहाल परमेशको छोरी सलोमी तामाङज्यूले पनि शुद्ध एकदम प्योर शुद्ध खारिएको त्यस्तै प्योर शुद्ध माया शुद्ध जीवन लिएर प्रभुको दासको नजिकमा बस्नु भएको छ अब तपाईँहरू उठ्नुहोस् र माइक्रोफोन लिएर हराउनुहोस् म तपाईँलाई केही कुरा सोध्न चाहन्छु विवाह बन्धनमा बाँधिन तयार हुनुहुन्छ तयार छु गुड के तपाईँ आफ्नो जीवनभरि सुश्री सलोमी तामाङलाई माया दिने सुरक्षा दिने आवश्यक थोकहरूको बन्दोबस्त गर्ने उत्साह र इज्जत दिने प्रतिज्ञा गर्नुहुन्छ गर्छु सुन्नुहोस् है त भोलिपछि केही गर्नुभयो भने घाँटी समात्नुपर्छ है त फेरि माया गर्ने उहाँप्रति विश्वासियोग्य हुने र समर्पित बन्ने पति बन्न तयार हुनुहुन्छ तयार छु ताली 3 प्रश्न पास शरण कुमार आलेलाई विवाहित पतिको रूपमा ग्रहण गरी विवाह बन्धनमा बाँधिन तयार हुनुहुन्छ के तपाईँ जीवनभरि नै भाइ शरण कुमार आलेप्रति प्रेमिलो विश्वासयोग्य र समर्पित बन्ने प्रतिज्ञा गर्नुहुन्छ
जबसम्म तपाईँहरू जिउनुहुन्छ तबसम्म भाइ शरण कुमार आलेप्रति विश्वासयोग्य र उहाँको अधीनतालाई स्वीकार गर्ने प्रतिज्ञा गर्नुहुन्छ? गर्छु। ताली। आज मिति 2077 साल फागुन 7 गते तदनुसार फेब्रुअरी 19, 2021 शुक्रबारको दिन परमेश्वर र मण्डलीको उपस्थितिमा म श्री शरण कुमार आलेले परमेश्वरले मलाई दिनुभएको तिमी सुश्री सलोमी तामाङलाई परमेश्वरबाट नै दिएको पत्नी हो भनी स्वीकार गर्दछु। अत्यन्त खुसी साथ तिमीलाई मेरो जीवनमा स्वीकार गर्दछु। परमेश्वरले हामीलाई जबसम्म यस संसारमा राख्नुहुन्छ तबसम्म सुखमा होस् या दुःखमा, प्रशस्ततामा होस् या अभावमा, बिरामीमा होस् या स्वस्थतामा, परमेश्वरको वचन र अनुग्रहमा रही तिमीलाई मेरो पत्नी भनी म प्रेम, सान्त्वना र सक्दो सहायता गर्ने प्रतिज्ञा गर्दछु। आमेन। ताली बजाएर हामी सहभागी। म यतिखेर परमेशको छोरी सलोमी तामाङलाई पाठ गर्नको लागि अनुरोध गरेँ। आज मिति 2077 साल फागुन 7 गते तदनुसार फेब्रुअरी 19, 2021 शुक्रबारको दिन परमेश्वर र मण्डलीको उपस्थितिमा म सुश्री सलोमी तामाङले परमेश्वरले मलाई दिनुभएको तपाईँ श्री शरण आलीलाई परमेश्वरबाट नै दिएको पति हो भनी मानिलिएर तपाईँको अधीनतालाई स्वीकार गर्दछु। परमेश्वरले हामीलाई जबसम्म यस संसारमा राख्नुहुन्छ तबसम्म सुखमा होस् या दुःखमा, प्रशस्ततामा होस् या अभावमा, बिरामीमा होस् या स्वस्थतामा तपाईँकै साथमा रहनेछु। तपाईँ जहाँ जानुहुन्छ त्यही म जानेछु, जहाँ तपाईँ बस्नुहुन्छ म पनि त्यही बस्नेछु। तपाईँका मानिसहरू मेरा मानिसहरू हुनेछन्। परमेश्वरको अनुग्रहमा रही तपाईँलाई मेरो पति भनी म प्रेम, आदर, सान्त्वना र सक्दो सहायता गर्ने प्रतिज्ञा गर्दछु। आमेन। हामी ताली बजाएर सबै यहाँ विवाह हुने। गोलो औँठी जसको सुरु र अन्त्य छैन, सधैँ सधैँका लागि मेरो प्रेम मेरो आम्ने सामने हुनको लागि अनुरोध गर्छु। अनि दाहिने हात देब्रे हात समात्नुहोस्। उहाँहरू घोडा टेक्नुहुनेछ। वरिपरि प्रार्थना गरिदिनको लागि म अनुरोध गर्दछु। कृपया हजुर अगाडि आइदिनुहोस् र हामी सबै मिलेर हामी उहाँहरूको लागि प्रार्थना गर्नेछौँ। आउनुहोस् पास्टर बुवाहरू, जीवित परमेश्वरमा तपाईँलाई धेरै धन्यवाद। तपाईँ परमेश्वरले तपाईँको पवित्र चरणमा आउनुभएको यसको लागि तपाईँ परमेश्वरलाई धेरै धन्यवाद छ। महान परमेश्वर स्वर्गमा विराजमान हुनुहुने परमेश्वर पिता, हजुरलाई यो घडी म फेरि पनि धन्यवाद चढाउँदछु। आज हामी यतिका जनहरू प्रभु तपाईँको
उपस्थितिमा छौँ। विशेष गरेर यो नवदम्पति जोडीलाई साँच्चै नै प्रभु हामीले साँच्चै नै तपाईँ येशूको नाउँमा तपाईँको येशूको नाउँमा समर्पण गरेका छौँ। प्रभु यी तपाईँका छोराछोरीहरूलाई विशेष गरेर आजबाट उसो तपाईँ ख्रिस्टले नै पवित्र आत्माको अभिषेकद्वारा सधैँभरि चलाउनुहोस्। प्रभु तपाईँ परमेश्वरले अब दुई होइन प्रभु दुईलाई एक बनाउनु भएको छ। प्रभु तपाईँले नर र नारीलाई प्रभु तपाईँले सृष्टि गर्नुभयो। यस कारणले सृष्टि गर्नुभयो तपाईँ सँगसँगै रहनलाई, तपाईँ सँगसँगै सङ्गति गर्नको लागि, तपाईँ परमेश्वरको महिमा गर्नको लागि। त्यसै नै यो साँच्चै नै नवदम्पत्य जोडीलाई पनि तपाईँ ख्रिस्टको महिमाको लागि सधैँभरि साँच्चै नै प्रभु सहायता गर्नुहोस्। विशेष गरेर साँच्चै नै उहाँहरू उड्दा बस्दा हिँड्दा अनि सम्पूर्ण क्षेत्रमा तपाईँ ख्रिस्टले नै आशिष दिनुहोस्। प्रभुजी तपाईँ परमेश्वरले आफ्नो मनपर्ने छोराछोरीहरू बनाउनुहोस्, जसको कारणले गर्दा प्रभु फल्दै फुल्दै वृद्धि हुँदै प्रभु भरिँदै प्रभु तपाईँको महिमाको लागि सधैँभरि उहाँहरूलाई आशिष दिनुहोस्। हामी यही नै बिन्ती गर्दछु। धन्यवाद, यो सबै बिन्ती प्रार्थना सुनिदिनु भएको लागि धन्यवाद दिँदै माग्दछु तपाईँकै पुत्र जीवित येशू ख्रिस्टको नाउँमा, आमेन। प्रार्थनाको लागि धेरै धन्यवाद। आलेले आफ्नो विवाहिता पत्नीलाई मण्डलीतर्फ प्रस्तुत गरिदिनु हुनेछ। यसै कारण घुम्टो खोलिदिनुको लागि र मण्डलीतर्फ आफ्नो दुलहीलाई प्रस्तुत गरिदिनुको लागि अनुरोध गर्दछु। हामी ताली बजाउनेछौँ। दुई 2077 साल फागुन 7 गते तदनुसार फेब्रुअरी 19, 2021 सोलोमी तामाङ आले मगर पिता परमेश्वर, पुत्र परमेश्वर, पवित्र आत्मा परमेश्वरको उपस्थितिमा उहाँहरू श्रीमान श्रीमती हुनुभएको घोषणा म यस पुलपिटबाट गर्दछु। ताली बजाएर हामी उहाँलाई भन्नुभयो, के तिमीहरूले पढेका छैनौ? वार्ड नम्बर 5 मा बस्ने श्री जसबीर आलेका नाति श्री हेमबहादुर आलेका छोरा श्री शरण आले र 9 परासी जिल्ला प्रतापपुर गाविस। वार्ड नम्बर 1 मा बस्ने श्री बलबहादुर तामाङका नातिनी पास्टर पूर्णबहादुर तामाङको छोरी सुश्री सलोमी तामाङको बीच मण्डलीको विधिपूर्वक पवित्र विवाह सम्पन्न भएको हुँदा यो प्रमाणपत्र प्रदान गरिएको छ भनी लेखिएको छ र यहाँ विवाह दिने पास्टरको सिग्नेचर अनि दुलाको 2 जनाको अभिभावक र दुलैको 2 जनाको अभिभावक छ। म यो प्रमाणपत्र उहाँले प्रदान गर्न गइरहेको छु र एउटा प्रमाणपत्र चाहिँ स्थानीय मण्डलीका पास्टरद्वारा म हस्तान्तरण गर्नेछु। मजाले ताली। दुलैलाई र दुलैले दुलालाई स्वागत सँगसँगै मजा। अब दुलैले पनि र तपाईँको छोरी सोलुजी बात उत्पत्ति 1:28 पद अनुसार समुदाय र देशमा नै तपाईँको नाम फैलिएको होस्। यो आशिषको सेवाकाई गर्ने मौका दिनुभएको लागि
येशू ख्रिस्टको नाउँमा आमेन। गाउँदछु जय रोमी तामाङ आलयको बिचमा वैवाहिक बन्धनमा बाँधिन तपाईँले मौका दिनुभयो। अब यस घडी हामी वचन सुन्न जाँदैछौँ र विशेष तपाईँको सेवक दास अनि वचन लिएर आउँदै हुनुहुन्छ। म प्रार्थना गर्छु, सेवकलाई तपाईँको हात लाग्छु, उहाँको मुखार बिन्दुबाट भएर तपाईँ पवित्र आत्मा परमेश्वर बोल्नु भएको होस् र विशेष गरेर विवाह के हो र विवाह किन आवश्यक छ र ईसाई वैवाहिक जीवन कस्तो हुनुपर्छ भन्ने सन्दर्भका कुराहरू उहाँ लिएर आउँदै हुनुहुन्छ। पवित्र शास्त्र बाइबलका वचनबाट उहाँ बोल्दै हुनुहुन्छ। विशेष आजको नवजोडी र यहाँ उपस्थित हामी सबैको निम्ति आज हामी यस खुसीको क्षणमा छौँ। हामी सबैजना उत्साहित भएका छौँ। अनि परमेश्वरको वचनद्वारा हाम्रो आत्मिक जन्म हुन्छ र त्यसपछि हाम्रो विश्वासद्वारा हाम्रो नाता परमेश्वरको परिवारसँग जोडिन्छ। हामी चाहिँ सुरुमा सानो परिवारबाट आफ्नो जीवन सुरु गरेका हुन्छौँ यो संसारमा। त्यसपछि विश्वासद्वारा परमेश्वरको परिवारमा जोडिसकेपछि ठुलो परिवारसँग हाम्रो ठुलो नाता गाँसिएको छ। आमेन। यसैले यस ठुलो नाता परमेश्वर दिनुहुने र जोड्नुहुने परमेश्वरलाई हामी धन्यवाद दिन चाहन्छौँ। बधाई दिँदै म अगाडि बढ्न चाहन्छु। अघिकै प्रार्थनालाई आधार मानेर म अगाडि बढिराखेको छु। उत्पत्ति 1को 26 देखि 2 को 18 देखि 25 सम्म म पढ्न गइराखेको छु। तपाईँले यहाँ आफ्नो बाइबलमा हेर्नुभयो भने यस्तो लेखिएको छ, अनि परमेश्वरले भन्नुभयो, मानिसलाई आफ्नै स्वरूपमा हाम्रै प्रतिरूपमा बनाऊ। तिनीहरू समुद्रका माछाहरू, आकाशका पक्षीहरू, पाल्तु पशुहरू, जमिनमा चलल गर्ने सबै जन्तुहरूमाथि अधिकार गरून्। यसै कारण परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो। मानिसको प्रतिरूपमा उहाँले तिमीलाई सृष्टि गर्नुभयो। नर र नारी नै गरी उहाँले तिमीलाई सृष्टि गर्नुभयो। परमेश्वरले तिनीहरूलाई आशिष दिनुभयो र तिनीहरूलाई भन्नुभयो, फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वीमा भरिँदै र त्यसलाई आफ्नो वशमा पार्दै जाओ। समुद्रका माछाहरू, आकाशका पक्षीहरू तथा पृथ्वीका सबै जीवित प्राणीहरूमाथि अधिकार गर। अनि परमेश्वरले भन्नुभयो, हेर म तिमीहरूलाई पृथ्वीका सबै बिउ उमार्ने, बोटहरू फलमा नै बिउ हुने सबै फलका रुखहरू दिन्छु। यी सबै तिमीहरूका आहारको निम्ति हुनेछन्। अनि पृथ्वीको हरेक पशु, आकाशको हरेक पक्षी र जमिनमा चलल गर्ने हरेक जन्तु, हरेक प्राणी जसमा जीवन छ, तिनीहरूका आहारको निम्ति म हरिया वनस्पति दिन्छु। तब त्यस्तै भयो। आफूले बनाउनु भएको हरेक कुरा परमेश्वरले हेर्नुभयो, वास्तवमा त्यो साह्रै राम्रो थियो। अनि साँझ परेर बिहान भयो, 6औं दिन। 2 अध्यायको 18 देखि 25 मा चाहिँ यस्तो लेखिएको छ, फेरि परमप्रभु परमेश्वरले भन्नुभयो, मानिस एक्लो रहन असल छैन। म त्यसको निम्ति त्यसलाई सुहाउने एकजना सहयोगी बनाउने छु। परमप्रभुले सबै वन पशु र आकाशका सबै पक्षीहरू भूमिबाट बनाएर मानिसले तिनीहरूलाई के नाउँ राख्दो रहेछ भनी हेर्नलाई तिनीहरूलाई मानिस कहाँ ल्याउनु भयो र मानिसले हरेक प्राणीलाई जे नाउँ दिए त्यही नै त्यसको नाउँ भयो। यसरी मानिसले नै सबै पाल्तु पशु र आकाशका सबै पक्षी र वन पशुहरूका नाउँ राखे। तर आदमको निम्ति तिनलाई सुहाउने कोही सहयोगी पाइएन। यसै कारण परमप्रभु परमेश्वरले मानिसलाई
मस्त निद्रामा पार्नुभयो र उनी निधाएको बेलामा उनका करङहरू मध्येको एउटा निकाल्नु भई त्यसको ठाउँमा मासु भरिदिनु भयो र जुन करङ परमप्रभुले परमेश्वरले मानिसबाट निकाल्नु भएको थियो त्यसबाट एउटी स्त्री बनाउनु भई मानिस कहाँ ल्याउनु भयो र मानिसले भने यो त मेरै हाडको हाड र मासुको मासु हो। तिनलाई स्त्री भनिनेछ किनभने तिनी पुरुषबाट निकालिएकी थिइन्। यसै कारण मानिसले आफ्ना आमा बुवालाई छोड्छ र आफ्ना पत्नीसँग मिलिरहन्छ। तिनीहरू एउटै शरीर हुन्छन्। मानिस र तिनकी पत्नी दुवै नाङ्गा थिए तर लजाउँदैन थिए। आमेन। यहाँ म भर्खरै पढेको खण्ड तपाईले आफ्नो दैनिक बाइबल अध्ययनमा पढिराख्नु भएको खण्ड हो। यसबाट म विवाहका 5 उद्देश्यमाथि जोड दिन चाहन्छु। एकमा परमेश्वरले विवाहलाई यसै कारणले बनाउनु भयो ताकि जोडीले एक भएर परमेश्वरको महिमालाई देखाउन सकुन्। उत्पत्ति 1:26-27। 2मा परमेश्वरले विवाहलाई बनाउनु भयो ताकि जोडीले ईश्वरीय वंशजलाई कायम राख्न सन्तान उत्पादन गर्न सकुन्। वैवाहिक जोडीको लागि योजना गर्नु भएको हो। विपरीत लिङ्गसँग एक व्यक्तिको घनिष्ठ सम्बन्धको अनुभव हो विवाह। यसै ल्यारी क्राफ्टले भन्नुभएको भनाइ हो। अब विवाहमा एक होउन् भनेर हामीले यहाँ पढेका थियौँ कि 27-26 तल एक अध्यायको उत्पत्तिको। परमेश्वरले चाहनु भएको जोडीले व्यक्तिगत तौरले अनुभव गर्ने गहिरो अनुभव 3 क्षेत्रमा गर्ने समय बिताउने समयभरिको लागि छोडेर गएकी छिन्। त्यसैले एउटा नेपालको मान्य अहिलेसम्मको मान्य चलन अनुसार संस्कार अनुसार साँच्चै नै प्रचलन अनुसार दुलहाको घरमा दुलही जानु पर्दछ। तर कतिपय त्यस्ता पृथ्वीमा कतिपय त्यस्ता संस्कारहरू पनि छन्, त्यस्ता जातिहरू पनि छन् जसका दुलही होइन तर दुलहा जानु पर्दछ विवाह गरेर। तपाईले सुन्नु भएको छ? त्यसमध्येको एउटा देश हो फिलिपिन्स। अनि मैले अहिले काम गरिराखेको अनि भाषा प्रोजेक्टमा भएको व्यक्ति भएको कारणले खाम भाषा खाम मगरहरूको बिचमा पनि छु। विवाह गरेर दुलही चाहिँ दुलहाको घरमा त जाने रहेछ तर दुलहीको घरको लागि दुलहाले चाहिँ सारा जिम्मेवारी निभाउनु पर्ने, हलो जोत्नदेखि लिएर सबै कुटो कोदालो सबै दुलहाले गएर गरिदिनु पर्दो रहेछ। त्यतिसम्म प्रचलन चाहिँ नेपालमा पनि रहेछ है। यसैले संस्कृति संस्कार जे जस्ता आफ्नो आफ्नो हिसाबले जे जस्ता भए पनि सबैभन्दा सर्वोत्तम मान्य नियम हो बाइबल। बाइबलले हामीलाई जे गर्न भन्छ त्यही गर्नुपर्छ। यो विवाहले पनि त्यही नियमलाई पालना गरेको छ। होइन भने पुरानो संस्कृति अनुसार मगरको धेरै जसो पुरानो प्रचलन अनुसार भनियो भने यसरी करारमा राम्रोसँग करारमा बाँधिएर विवाह गर्ने चलन खास मगरको होइन। उनीहरू चाहिँ गोठाला जाँदै भगाइहाल्ने। मामाको छोरी हो कि होइन को व्यक्ति अलिक नजिकको चाहिने नपर्नेलाई यसरी भगाउने चलन छ। मामाको छोरी पनि त्यति टाढाको त होइन तर मामाको छोरी मगरको विवाह गर्ने मगरको संस्कार हो भन्ने तपाईँहरूलाई थाहा भएकै कुरा हो। तर यता चाहिँ आजको भाइ बहिनी भाइले चाहिँ हाम्रो दुला भाइले यसरी मामाको छोरी होइन तर अर्कै छोरी रोज्नु भएको छ। तर प्रभुको दुवै के कुरा सहमत छ भने दुवैजना भाइ र बहिनी प्रभुको छोरा प्रभुकी छोरी हुनुहुन्छ। आमेन। विवाह 2 कोरिन्थी 6 अध्यायले भन्दछ कि विवाह चाहिँ आदरणीय हुनुपर्छ हिब्रूमा 13मा बताएको जस्तै। अनि त्यसपछि 2 कोरिन्थी 6मा भनेको जस्तै पवित्र जनको साझेदारी पवित्र जनसँग हुन्छ, पवित्र जनको हिस्सा पवित्र जनसँग हुन्छ, पवित्र जनको सङ्गति र सम्बन्ध पवित्र जनसँग नै हुन्छ, पवित्र जनको हिस्सा पवित्र जनसँग हुन्छ। त्यसकारण यहाँभन्दा बाहिर खोज्न थाल्नु बाइबलीय हिसाबले सरासर गलत हो। त्यसैले तपाईँ र मलाई के मनपर्छ, तपाईँ र मेरो संस्कृति संस्कारले के भन्छ, के गर्यो भने संस्कृति सम्मत हुन्छ त्यो कुरा भन्दा पनि बाइबल अनुसार
के छ के छैन त्यतातिर सरकार दिनुपर्दछ। हरेक भाइ बहिनीले उहाँहरूलाई त बधाई हामीले दिन सुरु गरिसकेका छौँ र यो एउटा पवित्र वैवाहिक करारको सम्बन्धको लागि बाँकी भाइ बहिनीहरूले चाहिँ सर्टकट नअपनाउनु होला। म यहाँबाट भन्न चाहन्छु, छोटो बाटो चोर बाटो भन्छ नि, जाँदाखेरि यसो छोटो समय लागोस् भनेर सर्टकट अपनाउनलाई छोटो बाटोबाट हिँडेर चोकमा गाडी समात्ने चोकमा पुगे जस्तो विवाहको लागि गर्न सकिँदैन। यसको लागि निकै प्रार्थना चाहिन्छ। यो करारलाई यी भाइ बहिनीले हल्कासँग कहिले पनि लिनु हुँदैन, न त करारद्वारा विवाह भइसकेका जोडीले हल्का लिनु हुन्छ। यसैले यो परमेश्वर जसले यो करार दिनुभयो साँच्चै नै अचम्मको, यो करार चाहिँ सधैँभरिको करार हो, कहिले पनि नछुट्ने करार हो। अनि परमेश्वरलाई धन्यवाद दिन चाहन्छौँ यो सबै योजनाहरूको लागि। यसैले आउने जोडीले पनि यसै गरी भाइ बहिनीले जस्तै निकै प्रार्थना गरेर गम्भीरताका साथमा आफ्ना परमेश्वरको सल्लाह लिएर, अभिभावक र पास्टरहरूको सल्लाह लिएर, आमा बुवाको सल्लाह लिएर जे उत्तम र उचित छ भन्ने तपाईँले सल्लाह पाउनुहुन्छ त्यही बमोजिम गर्नुहोस् भन्ने म शुभकामना अनि चुनौती पनि दिन चाहन्छु। सुटुक्कै एकातिर गएर होइन, कसैको साक्षीको उपस्थिति बिना डेटिङ गएर सुटुक्कै भेट्ने चलनलाई चाहिँ सायदै मण्डलीले त्यति साह्रो प्राथमिकता दिन लागेको चाहिँ छैन। मगनी भइसकेपछि पनि हामीले केटाकेटीलाई मात्रै अँध्यारोमा एक्लै भेट्ने अनुमति थिएन, थियो भाइ बहिनीहरू, थिएन। मैले यहीँबाट वचनबाट हाम्रो लिड गर्नुहुने, मगनी लिड गर्नुहुने पास्टरले भनिरहनु भएको थियो, पास्टर भक्चा लामाले भनिरहनु भएको थियो, मैले सुनेको थिएँ। यस कुरामा हामी अन्य अरू पास्टरहरू पनि सहमत नै छौँ। यसैले विवाहमा हुनुपर्ने चाहिँ पवित्रता हो, परमेश्वरप्रतिको समर्पणता हो, करारप्रतिको आदर हो। बस मेरो जोडी चाहिँ अक्रिस्टियन छ, त्यसकारणले अब चर्चको पुलपिटबाट म विवाह गर्न असम्भव छ, अब म कोर्ट म्यारेज गर्छु भनेर कोर्ट म्यारेजलाई तपाईँले आफ्नो विकल्पको रूपमा नलिनु होला। सकेसम्म तपाईँले आफ्नो विश्वास गरेको भित्रबाट नै आफ्नो जीवन साथी रोज्नु नै पर्ने हुन्छ, चाहे भाइले होस् चाहे बहिनीहरूले होस्। यसैले यो चाहिँ यसै कारणले हो कि आहाब राजाको कथा त तपाईँलाई थाहा नै होला। खराब वैवाहिक सम्बन्धको कारण सारा इजरायल निर्दोष रगतहरूको हत्या गरिएको, रगतको दोषले पोतिएको थियो। देशभरि श्राप आएको थियो अनि देश नै बर्बाद भएको थियो। इजरायल देश, उत्तरी इजरायलको देश मूर्तिले भरिएको थियो। परमेश्वरलाई मन नपर्ने क्रियाकलाप विद्वान भएको थियो। परमेश्वरका दासहरू लुकेर हिँड्नु परेको थियो। कैयौँ परमेश्वरका दासहरू मारिनु परेको थियो। अनि त्यही श्रापको कारणले उत्तरी इजरायलका आहाबको परिवार, इजेबेल रानी सबै स्वाहा पारिएका थिए, हत्या गरिएका थिए। हेर्नुहोस्, हाम्रो परमेश्वर त आशिष दिन मन पराउनु हुने परमेश्वर हुनुहुन्छ। हाम्रो परमेश्वर त आशिष दिनमा सजिलो मान्नु हुने परमेश्वर हुनुहुन्छ, रहर मान्नु हुने परमेश्वर हुनुहुन्छ। श्राप दिन उहाँको कुनै रहरको विषय होइन। यसैले यो चाहिँ व्यक्तिगत छनौटमा निर्भर छ। यसैले ध्यान दिनु होला, गलत छनौट नगर्नु होला। डु नट मेक अ रङ चोइस कन्सर्निङ योर म्यारिड कपल, है। त्यसैले मेक स्योर टु मेक अ गुड चोइस, है। परमेश्वरले तपाईँसँग हुनुहुन्छ। तपाईँले यदि जुन केटी तपाईँले रोज्दै हुनुहुन्छ त्यो कुरामा परमेश्वरको आशिष तपाईँलाई हुनेछ, तपाईँको पास्टरको साथ हुनेछ, अभिभावकको साथ हुनेछ, पवित्र करार तपाईँसँग हुनेछ भन्ने कुरा तपाईँलाई लाग्छ भने त्यही कुरालाई तपाईँले पछ्याउनु होला र तपाईँ र तपाईँको परिवार, तपाईँको मण्डली आशिषित हुनेछ। र एउटा कुरा चुनौती के दिन चाहन्छु भने, यदि एकजना व्यक्तिले प्रभुलाई चिनेन भने उससँगबाट सुरु हुने पुरै पछिल्ला पुस्ता चाहिँ परमेश्वरदेखि बाहिर हुनेछन्, अपसाइड हुनेछन्, स्पिरिचुअली अपसाइड हुनेछन्, हैन। एपोस्टोलिक हुनु त ठिकै हो, तर एपोस्टेट कन्डिसनमा पुग्नु चाहिँ राम्रो होइन।
एपोस्टेट कन्डिसन भनेको चाहिँ ईश्वरहीन अवस्थामा पुग्ने हो। यसैले म वचनको कुरा त धेरै नै छन्, यसै कारण दुई विवाहलाई त्रिकोणात्मक सम्बन्ध भनिएको छ। माथिल्लो कोणमा परमेश्वर हुनुहुन्छ, तल्लो दुईवटा कोणमा श्रीमान र श्रीमती छन्। हनीमुन पिरियड हो भन्दैमा, विवाहको पहिलो वर्ष भन्दैमा भाइ बहिनीले र यस्तै भाइ बहिनी जस्तै नयाँ जोडीहरूले परमेश्वरको सङ्गति र सम्बन्धलाई चटक्क बिर्सने छन् भन्ने पटक्कै छैन। परमेश्वरलाई साथमै लिएर अघि बढ्नु पर्दछ। आमेन। त्यसकारण विवाह एउटा सम्बन्ध मात्र होइन, सङ्गति पनि हो होइन, करारको सम्बन्ध सबै कुरा। म तपाईँलाई वचनको कुरालाई धेरै म राख्न चाहन्न। तपाईँहरूले वचनमा धेरै विवाहहरूमा वचनको कुराहरू सुनिरहनु भएकै छ। कुरा यही नै हो, वचनमा तपाईँले जे जति सुन्नुभयो, वचनबाट तपाईँले आफै अध्ययन गर्दा जे पाउनुभयो त्यही सत्यतालाई पछ्याउनुहोस् र परमेश्वर तपाईँसँग हुनुहुनेछ। परमेश्वरले सबैजनालाई र यस नवविवाहित भाइ शरण र बहिनी सलोमीलाई आशिष दिउन् र दुवै मण्डली दुवै समाजलाई परमेश्वरले आशिष दिउन्। यही अनि बधाई दिँदै म अहिलेको छोटो प्रवचनलाई यही राख्दै अनि बाँकी समय चाहिँ म सञ्चालकज्यूलाई दिँदै बिदा हुन चाहन्छु। जय मसिह। न भूलो
धन्यवाद। यो विवाह आशिषमय भएको छ र परमेश्वरको योजना र इच्छामा भएको छ भनेर म विश्वास गर्छु र प्रभुको महिमाको लागि प्रशस्त रूपमा अगाडि बढ्दै जाउँ। आउनुहोस् हामी अन्तिम प्रार्थना गर्नेछौँ। यो सुन्दर दिनको लागि प्रभु आजको दिन यो भर्खर विवाहित भएको जोडीको लागि यो समय बनेको रहेछ भन्ने कुरा हामीले अहिले थाहा पाएका छौँ। जुन योजना तपाईँले बनाउनु भयो त्यो निश्चय नै तपाईँले पुरा पनि गर्नुभएको छ र परमेश्वर पिता धन्यवाद। यो चाँचो पाँचो मिलाउने दुवै तर्फका परिवारहरू मण्डलीका सदस्यहरू सबैजना माथि तपाईँले सहायता गर्नुभयो। भौतिक रूपले मिलाउनु पर्ने कुराहरूमा तपाईँले अनुग्रह गर्नुभयो। विवाहका सबै प्रोसेसका प्रक्रियाहरूलाई बढाउनको लागि पनि वचनको कुराहरू हामीले सुन्यौँ र जति कार्यक्रमहरू अहिलेसम्म भए परमेश्वर पिता तपाईँलाई धन्यवाद चढाउँछौँ। आजको मौसमको लागि पनि धन्यवाद छ परमेश्वर। मण्डली मिलेर तपाईँको उपस्थितिमा आजका विवाहित जोडीलाई बधाई दिनको लागि प्रार्थना गर्नको लागि यो मौका हामीले पायौँ। तपाईँ परमेश्वरलाई आदर महिमा र प्रशंसा गर्दछौँ। प्रभु येशू आउने दिनहरूमा अघि नै हामीले सबैजना मिलेर प्रार्थना गरिसकेका छौँ। जोडीलाई अझै पनि हामी एकपल्ट प्रार्थना गर्छौँ। तपाईँको आफ्नो अनुग्रह कन्टिन्यू लगातार रूपमा भइरहोस्, दुःखमा सुखमा हरेक क्षेत्रहरूमा हाम्रो यही प्रार्थना छ। प्रभु येशू धन्यवाद। यी सबै कार्यक्रमलाई तपाईँ परमेश्वरको प्रेम अनुग्रह हामीले महसुस गर्न पायौँ। तपाईँलाई धन्यवाद छ। अन्तमा प्रभु येशूको अनुग्रह, परमेश्वर पिताको प्रेम र पवित्र आत्माको सङ्गति र सहभागिता हामी यहाँ भएका मण्डलीका सबैजना लगायत विशेष गरी आजका यस नवविवाहित जोडीसँग सदा सर्वदा रहोस् येशूको नाममा। यी सबै कुराको लागि हामी तपाईँ प्रभुलाई धन्यवाद दिँदछौँ र आजको दिनबाट प्रभु यी दुईजना बाबु र नानीहरूको बिचमा जुन वैवाहिक जीवन सुरु भएको छ प्रभु, यी सबै कुरामा तपाईँ प्रभुले अनुग्रह गर्नुभएको छ। हामी तपाईँलाई धन्यवाद दिँदछौँ र हामी सबैजनाले प्रभु यी दुवैजनाको प्रभु यो प्रभु अनि आउने दिनको जीवनको लागि हामीले तपाईँ प्रभुसँग हामीले आशिष मागिसकेका छौँ र यसमा तपाईँ प्रभुले आफ्नो अनुग्रह राखिसक्नु भएको छ। धन्यवाद छ प्रभु। अनि यतिखेर प्रभु साँच्चै नै प्रभु हामी यी दुईजनालाई अनि साथै अनि जानुहुने जो जति हुनुहुन्छ अनि पास्टर अगुवा र अरू सम्पूर्ण परिवार लगायत जो जति हुनुहुन्छ हामी सबैलाई प्रभु यतिखेर प्रभु हामी प्रभु यहाँबाट उहाँहरूलाई प्रभु साँच्चै नै अनि बिदाई गर्दैछौँ। अनि उहाँको अनि बुवा आमा, उहाँको आफ्नो अनि बहिनीहरू, मामाहरू, बाजे जो जति आफन्तहरू जो जति हुनुहुन्छ हामी सबैबाट अनि यतिखेर प्रभु उहाँहरूलाई अनि बाबु प्रभु अनि शरणको साथमा हामी यतिखेर प्रभु हामी पठाउँदैछौँ। यस कारणले गर्दा प्रभु हामी प्रार्थना गर्दछौँ उहाँहरूको यात्रामा तपाईँ प्रभु हुनुहोस्, उहाँलाई पूर्ण रूपमा सुरक्षा दिनुहोस् र अब उसो आउने भविष्यको सबै दिनहरूमा तपाईँ प्रभुको अनुग्रह र अगुवाईमा तपाईँ प्रभुले यसरी नै तपाईँले राख्नुहोस्। धन्यवाद। हामीहरूको प्रार्थना सुन्नुभएको लागि तपाईँलाई धन्यवाद दिँदै बिन्ती अनि प्रार्थना माग्दछु प्रभु येशू ख्रिस्टको नाममा। अब भने थोरै दुःख सुखको कुरा लाग्न सक्ला तर पनि हामी लाग्नै पर्छ। ल बिस्तारै लगाऊ।
जमाना बिरानो छ कुन यहाँ आफ्नो छ कसरी बढु म अगाडि जमाना बिरानो छ कुन यहाँ आफ्नो छ कसरी बढु आफ्नो म छु नि तिम्रो लागि सधैँ हिँड्नलाई तिमीसँगै तिमी लड्दा म दिनेछु हात तिमी रुँदा म दिनेछु काँध ईश्वरको मलाई सुन्दर उपहार हौ तिमी केले चल्ने होला जीवन गाडी मित्रताको मिठो मिठो सवारी तिमी मेरो हातसम्म म तिम्रो साथमा छु कटौँला यात्रा यो सँगसँगै तिमी मेरो हातसम्म म तिम्रो साथमा छु कटौँला यात्रा यो सँगसँगै जीवनको शुभकामना यही छ आजको दुलहा र दुलहीलाई शुभकामना यही छ आजको दुलहा र दुलहीलाई आशिषको झरी बर्सोस् स्वर्गको ढोकाबाट सदा